भेट्नु गएर झरेका दुईटा फलहरूले रुखैमै हो भनेर दाबी गर्ने। नेकपाको भातृ संगठन अनेरा सुब्युले आइतबार काठमाडौँको बबर महलमा गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले झन्डै दुई घण्टा भाषण गरे। त्यसअघि शनिबार मात्रै प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यकर्ता भेलालाई पनि प्रधानमन्त्री ओलीले दुई घण्टा बढी सम्बोधन गरेका थिए। कार्यकर्तालाई सम्बोधनका लागि आगामी दिनमा पनि उनको व्यस्त सेड्युल बनेको बताइन्छ। पुष पाँच गते प्रतिनिधि सभा भङ्ग गरेका ओली त्यस यता यस्ता कार्यक्रम मार्फत नेकपा दाहाल नेपाल पक्ष विरुद्ध खनिँदै आएका छन्। आज बिहान मात्रै मैले रेकर्डहरू पल्टाएर हेरेँ, गएको वैशाख 13 गतेदेखि पुष 4 गतेसम्म खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280 बस्या रहे। प्रधानमन्त्री मात्रै होइन, सरकार सञ्चालनको जिम्मेवारी पाएका प्रत्येक मन्त्री अहिले पार्टीका फोरमहरूमा प्रधानमन्त्रीको बचाउ गर्न र आफू विरुद्ध लाग्नेहरूको सातो लिन व्यस्त छन्। उनीहरू हरेक कार्यक्रममा दाहाल नेपाल पक्ष विरुद्ध तिखा वचनबाण प्रहार गरिरहेका हुन्छन्। लज्जा बोध नगर्ने, जता पनि छलाङ लगाउनको लागि तत्पर हुने, जुनसुकै रूप पनि लिनको लागि तत्पर हुने, यस्तो चरित्रको एउटा नग्न उत्कर्ष पुष्पकमल दाहाल प्रचण्डजीमा देखियो। सहयोद्धाको चरित्र हत्या गर्ने र पार्टी विधान त्यो आरोप प्रमाणित भयो भने पार्टी विधान मात्रै होइन मुलुकको संविधान आकर्षित हुने, मुलुकको कानुन आकर्षित हुने, त्यो फर्जी आरोप अभियोग पत्र जसमा अध्यक्षमाथि आरोप लगाइएको छ। शनिबार आयोजित कार्यकर्ता भेलामा सरकारको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका गृहमन्त्री रामबहादुर थापा, प्रधानमन्त्री कार्यालयकै जिम्मेवारीमा रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र सहरी विकास राज्य मन्त्री रामवीर मानन्दर सहभागी थिए। आइतबार आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवाली, उद्योग मन्त्री लेखराज भट्ट, स्वास्थ्यबाट पर्यटन मन्त्रालय बक्सिस पाएका भानुभक्त ढकाल सहभागी थिए। शनिबार नै सरकारका अर्थमन्त्री विष्णु पौडेलले रूपन्देहीमा पार्टीको कार्यक्रम सम्बोधन गरे भने पार्टीको गुटगत भेला मिलाउन सहरी विकास मन्त्री प्रभु शाह गृह जिल्लामा छन्। त्यसको केही दिन अघि पनि सरकारका अन्य मन्त्रीहरू गणेशसिंह ठगुन्ना, प्रेमबहादुर आले लगायतले आफ्नो गुणगान गाउन र दाहाल नेपालको उचितो काट्न व्यस्त थिए। कार्यपालिकाको प्रमुख कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरू पार्टीकै काममा व्यस्त रहँदा सरकारले जनताका लागि काम गर्नुपर्छ भन्ने दायित्व नै भुलेको छ। उनीहरूको यो चालाले सरकारको काम कारबाही कति र के गतिले अगाडि बढिरहेको होला भन्ने सहजै अनुमान लगाउन सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।